गर्न चाहन्छु तपाईँ शिक्षित भएर जुन योग्यता हासिल गर्नुभएको छ, मेरो विनम्र अनुरोध छ तपाईँ कर्णालीमा पढ्नुभयो, अब बाँकी समय पनि यहाँहरूले कर्णालीमा बिताइदिनुभयो भने यो समाजले तपाईँलाई धेरै सम्मान गर्दछ। तपाईँसँग यो समाजले त्यो अपेक्षा राखेको छ, त्यो अनुरोध गर्न चाहन्छु। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, वास्तवमा यो कर्णाली प्रदेश मानव सूचाङ्कमा पछाडि छ, यो सत्य हो। तर प्रकृतिमा प्राकृतिक साधन र स्रोतमा कर्णाली प्रदेश मेरो विचारमा नेपालको सबभन्दा धनी प्रदेश हो। यसलाई हामीले उपयोग गर्न सकिरहेका छैनौँ। कर्णालीको पहिचान दुर्गम क्षेत्र, गरिब विपन्न मान्छेहरूको बस्ती भएको क्षेत्र हो भन्ने ढङ्गबाट हामीले पहिचान बनाइरहेका छौँ। सधैँ त्यही पहिचानमा सीमित राखिरहने उपयुक्त हुँदैन। त्यसैले कर्णाली यहाँको प्राकृतिक साधन र स्रोत सहित जसरी उपस्थित छ त्यसलाई सदुपयोग गर्ने गरी हामी कसरी अगाडि जान सक्छौँ। यो कर्णालीको गौरवको प्रतिष्ठान हो, यो देशको गौरवको प्रतिष्ठान हो। यसलाई हामीले जुन ढङ्गबाट विकास गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। पछिल्ला समयमा उपलब्धिहरू धेरै भएका छन्, तर हाम्रा आवश्यकता अनुसार उपलब्धिहरू हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यहाँ 58 होइन 580 विकसित गर्न जरुरी छ। यसका फ्याकल्टीहरू बढाउन जरुरी छ। यहाँका आम नागरिकलाई स्वास्थ्य सेवा योभन्दा सहज ढङ्गबाट उपलब्ध गराउन जरुरी छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उत्पादित भएर कर्णालीका सबै जिल्लाहरूमा हामीले एमडी एमएसका ग्रेजुएटहरूलाई पठाउन जरुरी छ। एमबिबिएस डक्टरहरूलाई पठाउन जरुरी छ। नर्सहरूलाई, स्वास्थ्य कर्मीहरूलाई पठाउन जरुरी छ। कर्णालीको स्वास्थ्य क्षेत्रको उत्पादन केन्द्रका रूपमा यो प्रतिष्ठानलाई विकसित गर्न जरुरी छ। त्यस निम्ति हामी सबैले मिलेर काम गर्न आवश्यक छ। यो देशको अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा म आग्रह गर्न चाहन्छु, हामीले कर्णालीमा जनशक्ति उत्पादन गर्नका निम्ति यसको क्षमता कसरी अभिवृद्धि गर्न सक्छौँ। यहाँ रहेको अस्पतालमा आम नागरिकलाई उपचार गर्ने गरी त्यसलाई कसरी विकसित गर्न सक्छौँ। कर्णालीको अस्पताल रिफरल सेन्टर हुनु हुँदैन, यहाँ रिफर गरेर अन्त जाने स्थिति हुनु हुँदैन, अन्त जान धेरै टाढा छ। यही विशिष्टकृत उपचार हुने परिस्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस निम्ति हामीले मिलेर काम गरौँ। उपभोक्ताहरू ठगिएको स्थिति छ, त्यो स्थितिको अन्त्य गर्नका निम्ति औषधिको मूल्य समायोजन गर्ने गरी हामीले समिति बनाएर काम गरिरहेका छौँ। अब सबै औषधि पसलले कुन औषधिको मूल्य कति हो त्यसलाई सार्वजनिक रूपमा जाँच गर्नुपर्छ। जानेकाहरूले त्यो सूची हेरेर मूल्य तिर्ने परिस्थिति बनाउनुपर्छ, नजानेकाहरूले जानेकासँग सोधेर मूल्य तिर्ने परिस्थिति हुनुपर्छ। अब औषधिमा उपभोक्ताहरू नठगिने स्थिति हामीले बनाउने कोसिस गरिरहेका छौँ। स्वास्थ्य सुविधा हामीले निशुल्क गर्ने भनेर भनेका छौँ। आधारभूत मात्रै होइन, विशिष्टकृत स्वास्थ्य सुविधा पनि निशुल्क गर्ने गरी हामीले धेरै निर्णयहरू गरेका छौँ। हामीले प्रतिबद्धता पनि जनाएका छौँ। राजनीतिमा हामीले विषयहरू ल्यायौँ, तर त्यो विषयहरू कार्यान्वयन गर्ने गरी आर्थिक आधार निर्माण गर्न सकेनौँ। त्यसैले संसारमा निशुल्क स्वास्थ्य उपचारका निम्ति सामाजिक सुरक्षा मा आधारित बिमाको विकास भएको छ। त्यो बिमा नागरिकको योगदानमा आधारित छ। नागरिकको योगदानमा आधारित बिमा नभएसम्म हामीले स्वास्थ्य सेवालाई निशुल्क, विपन्नहरूलाई निशुल्क र सस्तो बनाउन सक्दैनौँ। त्यसैले बिमामा आधारित स्वास्थ्य सेवा निर्माण गर्नका निम्ति हामीले बिमालाई व्यवस्थित बनाउन खोजिरहेका छौँ।